बढ्दो सहरीकरणले व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको छ अझ पोखरा जस्तो पर्यटकीय क्षेत्रमा विद्युतीय गृहको आवश्यकता झन बढेको छ तर पर्यावरणमा पार्ने असरप्रति सचेत नभएको विषय उठाएर स्थानीय बासिन्दाले रामघाटमा निर्माणाधीन विद्युतीय गृहको विषयमा विरोध गरेपछि निर्माणको काम रोकिएको हो गएको वर्ष भदौ चौबिस गते सिनर्जी बिल्डर्सले निर्माणको अगुवाई गरेको बौद्ध अर्घौँ सदन पोखरासँग रामघाटमा दुई वर्षमा विद्युतीय सप्ताह गृह निर्माण सम्पन्न गरी हस्तान्तरण गर्ने सम्झौता भएको थियो तर सम्झौता गरेको एक वर्षमा निर्माण कम्पनीले जखन्ने बाहेक अन्य काम गर्न सकेको छैन स्थानीयले वन वनफाडानी गरे मानव बस्ती नजिक सप्दाह गृह बनाउन नहुने भन्दै उच्च अदालत पोखरामा मुद्दा दायर गरेपछि अदालतको अन्तरिम आदेशसँगै निर्माण कार्य रोकिएको छ शब्दहबाट निस्कने कार्बन मोनोअक्साइडले वरिपरिको मानव स्वास्थ्यमा असर पुर्याउने भएकाले शब्दह गृह स्थानान्तरण गर्नुपर्ने स्थानीयको माग छ अहिले स्थानीयहरूको घरबाट पचास मिटरको पनि कम कमजोरीमा यो बनाउन लागिएको छ त्यही क्षेत्रमा त्यही ठाउँहरूलाई व्यवस्थित गरेर उतै बनाइयोस् भन्ने हाम्रो माग हो यो चाहिँ दाहिने भाइ कतै सार्नु सकिन्छ यस्तो नेचरलाई बिगार्नु हुँदैन यो पोखराको फोक्सो हो यो अक्सिजन हो यो यिनीहरूलाई नेचर नचाहिँदो रहेछ प्रकृति नचाहिँदो रहेछ पर्यावरण नचाहिँदो रहेछ यिनीहरूलाई सुन्दरता यिनीहरूलाई नचाहिँदो रहेछ तत्कालीन नगर विकास समितिले विक्रमसम्म दुई हजार पचपन्न र पोखरा उपमहानगरपालिकाले विक्रमसम्म दुई हजार छप्पन्न सालमा नै शान्तिवन भित्रको दस रोपनी सार्वजनिक जग्गा शब्द गृह बनाउन बौद्ध अर्ग सदन पोखरालाई दिएको थियो त्यही जग्गामा बौद्ध वर्ग सदनले गत वर्षदेखि दुई विद्युतीय मेसिन जडित गृह बनाउने तयारी गरेको छ विस्तृत सम्भवतः अध्ययन डिपिआर तयार गरी निर्माण हुन लागेको शब्दबारे स्थानीयमा गलत बुझाइ पर्न गएको निर्माण संस्थाको ठम्म्याइ छ प्रदूषण कम छ सस्तो पर्छ टाइमको बचत हुन्छ र मुस्लिमको छुट्टै क्रिस्चियनको छुट्टै बुद्धिस्टको छुट्टै हिन्दूको छुट्टै यसरी सबैलाई शब्दगृह बनाउने हो भने पोखरा सहर चाहिँ सप्दाह सप्ताह गृहले भरिने छ भन्ने उहाँहरूको एउटा त्यो पनि छ त्यो बिल्कुल गलत हो पोखरामा बढ्दो सहरीकरणसँगै सब व्यवस्थापन पनि प्रमुख चुनौती बन्दै गएको छ सब व्यवस्थापनमा जमिनको अभाव अधिक समय आर्थिक र वातावरण प्रदूषणकै कारण आधुनिक विद्युतीय शब्द गृहको आवश्यकता पोखरामा नभएको होइन तर त्यसले पर्यावरणमा पार्ने असरप्रति पनि सचेत हुन जरुरी छ कान्तिपुर समाचारका लागि भोपाल गुरुङ रामघाट पोखरा